सार्वजनिक लेखा समिति स्थापित परम्परा र शक्ति सन्तुलनको हिसाबले पनि यो समितिको सभापतित्व विपक्षी दललाई दिनुपर्ने हो। तर नेपालमा विगतदेखि नै यो समितिमा सत्तापक्षकै रजगज चल्दै आइरहेको छ। सत्तापक्षको रजगज चल्ने भएपछि समितिका काम कारबाही नै प्रभावित बनिरहेका छन्। सरकारले गर्ने खर्च विकृति विसङ्गति विरुद्ध सशक्त आवाज उठाउने यो समिति नै पछिल्लो समय कमजोर बन्दै गइरहेको छ। जनताको करलाई चाहिँ नि मनपरी नगरून् भन्ने दृष्टिकोणले यो लेखा समिति संसदभित्रको महत्त्वपूर्ण समितिको रूपमा छ, त्यसले चाहिँ नियन्त्रण गर्नुपर्ने। त्यस्तो नियन्त्रण गर्दा सरकारी पक्षभन्दा प्रतिपक्षलाई दिने संसारभरिकै चलन हो, इन्टरनेसनल मान्यता हो। अब अहिले भर्खर सरकार गठनको प्रक्रिया सुरु भयो, एक हप्ता नि भएको छैन। यो मैले बुझेसम्म सैद्धान्तिक दृष्टिकोणले यो प्रतिपक्षकै नेतृत्वमा गर्ने संसारभरको प्रचलन छ र हामी कहाँ त्यही स्थिति होला। जसले सरकारलाई कन्ट्रोल गर्न सकोस्, सरकारलाई निर्देशन दिन सकोस्, त्यसरी निर्माण गर्नुपर्ने हो। त्यो भइराखेको छैन। यसको यो दुर्भाग्यपूर्ण अवस्था हो। यसको चाहिँ असर हामी आम नेपाली जनताले खेपिराख्नु परेको छ। सरकारलाई यस्ता समितिहरूले यो काम यस्तो भयो, यसलाई चाहिँ बदर गरेर यो काम यस्तो गर्नुहोस्, त्यो यो समितिहरूले त्यस्तो सरकारलाई भन्न सक्ने हैसियत राख्दैन, जसले गर्दाखेरि तपाईँ हामी समस्यामा छौँ। अहिले काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै दुई तिहाई विश्वासको मत पाएका छन्। यसले अधिकांश सांसद सत्ता पक्षमै देखिएका छन्। दलीय आधारमा संसदीय समितिको नेतृत्व भागवण्डा गरिने हुँदा, संसदको दुई ठुला दल सरकारमा हुँदा अहिले अधिकांश संसदीय समितिको नेतृत्वमा पनि सत्तारूढ दलकै सांसद छन्। वित्तीय क्षेत्रसँग सरोकार राख्ने सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षी दललाई दिने चलन भए पनि एमाले प्रतिपक्षमा हुँदा सभापति बनेका एमाले सांसद ऋषिकेश पोखरेल अहिले एमाले सत्तामा रहँदा पनि समितिको नेतृत्व गरिरहेका छन्। हाल नेकपा, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दल प्रतिपक्षमा छन्। संसदीय अभ्यास हेर्ने हो भने गठबन्धन फेरिएपछि लेखा समितिको नेतृत्व विपक्षी दललाई दिनुपर्ने हो, तर त्यसो हुन सकेको छैन। हुन त अहिले मात्र होइन, यसअघि पनि सत्ता गठबन्धन फेरिँदा समितिको सभापति फेरिएका थिएनन्। संविधान सभाको पहिलो कार्यकालमा काङ्ग्रेसका रामकृष्ण यादव र संविधान सभाको दोस्रो कार्यकालमा माओवादी केन्द्रका जनार्दन शर्माले पार्टी सरकारमा गए पनि समितिको नेतृत्व छाडेका थिएनन्। 2074 निर्वाचनपछि एमाले र माओवादी मिलेर बनेको नेकपाले दुई तिहाई बहुमतसहित सरकार बनाउँदा प्रतिपक्षी भूमिकामा रहेको काङ्ग्रेसले लेखा समितिको नेतृत्व पाएको थियो। पछि 2078 असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि पनि भरत कुमार शाहले समितिको नेतृत्व छाडेका थिएनन्। सरकारलाई जवाफदेही मनाउने संसदीय समिति सत्तारूढ दलकै नेतृत्व हुँदा समिति सरकारको छायामा पर्ने जोखिम हुन्छ। गठबन्धनको बेला यो नियम लागु हुँदैन भन्ने सिद्धान्त उहाँहरूले बनाउनु भएको रहेछ, तर म चाहिँ तयार छु, मेरो दल तयार छ, होइन नेकपा एमाले तयार छ, बसौँ न त फेरि नयाँ सहमति गरौँ, नयाँ उप समितिहरूको निर्वाचन गरौँ। म यसमा कुनै ऊ छैन, सिद्धान्तमा म कुनै तलमाथि हुन चाहन्न। समितिमा सत्तापक्षको बहुमत हुने भएपछि सरकारले जे गरे पनि हुने भयो। सरकारले नियमसङ्गत गतिविधि होइन, नियम विपरीत गतिविधि गरे पनि समितिमा कुनै आवाज नउठ्ने हुन्छ। स्वार्थ रहित हुनुपर्ने समिति स्वार्थ केन्द्रित हुँदा निकै समस्या बनेको छ। यस खालका समितिहरूले सरकारलाई काम कारबाहीमा सजग गर्नु पराउने अवस्थामा समितिहरू नै प्रभावित हुँदा संसदीय अभ्यास नै प्रभावित बनेको छ। क्यामेरामा देव घिमिरेका साथमा नरेन्द्र महतारा, स्पेस 4K टेलिभिजन, काठमाडौँ।